ไล่ได้ไหมแม่บริกให้หมอนไล่ได้ไหมเด้อ้าวว่าจะมาบริกบริกเกอร์ที่ใช้ยุทธศาสตร์มาบ้างเอเบียสิโอ้ยเอเบียสูตอนนี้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 ตอนपानी पर्दा चाहिँ गाह्रै हुन्छ घरमा ड्रोन का हो हाँ देखा मैं भी दाईले निशानले मोबाइले एकदम खुला ग्राउंड भाई जाए ठीक है ये तो तार हो रहा है क्योंकि हाँ वाले पानी पानी हो हाँ पानी हाँ किस तरह पानी खाने पानी बहुत रहा है
त्यही त राम्रो त पानी हाम्रो पानी पनि ला अफरोड अब हामी फर्किँदैछौँ गाइज यहाँबाट आजको दिन नि खतरा रमाइलो धेरै किलोमिटर नै रहेन धेरै किलोमिटर नै रहेन टिकटकमा देखेको थिएँ कि त्यो एउटा के गरेको पानी पऱ्यो फेरि पर्न लायो पानी परिरहेको छ
खाइयो अब निस्कि